नमस्कार, म सूरज भण्डारी, नेपाल युवा परिषद तनहुँ शाखाको सदस्य। नेपाल युवा परिषद विक्रम सम्मत 2069 साल भाद्र महिनाको 11 गते काठमाडौँको जिल्ला प्रशासन कार्यालयमा दर्ता भएको हो। यो संस्था गैर नाफामूलक, गैर सरकारी र गैर राजनैतिक संस्था हो। यो संस्थाले युवाको ठाउँमा बसेर 6 विषयमा काम गर्दै आइरहेको छ, जसमध्ये दिगो विकासको लक्ष्य, युवा उद्यमशीलता, युवा नेतृत्व, जलवायु परिवर्तन, सडक सुरक्षा, सूचना तथा संचारमा युवाको भूमिका रहेको छ। नेपालको 7 प्रदेश, 77 जिल्लामा युवाको ठाउँमा बसेर आर्थिक तथा सामाजिक क्षेत्रमा काम गर्दै आइरहेको छ। यदि तपाईँ पनि युवाको ठाउँमा बसेर केही गर्ने सोच्न हुनुहुन्छ भने हामीसँग फेसबुक पेजमा जोडिन सक्नुहुन्छ।